Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. 2 आर्थिक वर्ष अबदेखि सबैभन्दा बढी खुद नाफा कमाउने सार्वजनिक संस्थान बन्दै आएको नेपाल विद्युत प्राधिकरणको नाफा गत आर्थिक वर्ष 2077-78 मा करिब 3 अर्ब 38 करोड रुपैयाँमा खुम्चिएको छ। यो नाफा आर्थिक वर्ष 76-77 मा भन्दा बढी 8 अर्ब 30 करोड रुपैयाँले कम हो। गत साउन 10 गते ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालको स्वागतमा भएको कार्यक्रममा साकेले नाफा 5.5 अर्ब रुपैयाँमा झरेको जानकारी दिएका थिए, तर त्यो नाफा कर कट्नुभन्दा अघिको भएको पाइएको छ। सबै कर कटौती पछिको खुद नाफा प्राधिकरणले 3.5 अर्ब पनि पुर्याउन नसकेको प्राधिकरण सञ्चालक समितिमा बिहिबार पेश भएको चालु आर्थिक वर्षको बजेटमा उल्लेख भएको छ। अब 76-77 मा 11 अर्ब 68 करोड खुद नाफा कमाएको प्राधिकरणको एकै वर्षमा 3 अर्ब 38 करोड रुपैयाँमा खुम्चिन पुगेको हो। सञ्चालक समितिमा पेश भएको बजेटमा चालु आर्थिक वर्षको खुद नाफा 3 अर्ब 17 करोड मात्र हासिल हुने प्रक्षेपण गरिएको छ। गत 4 वर्षमा बजेटको प्रक्षेपण भन्दा बढी नै नाफा आर्जन गर्न सफल प्राधिकरणले गत आबमा भने ठूलो दरमा नाफा घटाएको हो। विद्युत चुहावट बढेको, आफ्ना विद्युत गृहहरूको उत्पादन घटेको, भारतबाट महँगो विद्युतको आयात बढाउँदा विगत 4 वर्षदेखि वित्तीय संस्थामा सुधार गरी सबल बन्दै गएको प्राधिकरणको नाफा ओह्रालोतर्फ लागेको हो। अब 2072-73 मा 8 अर्ब 89 करोड रुपैयाँ खुद घाटा बेहोरेको प्राधिकरण त्यसपछिका आबहरू 2073-74, 74-75, 75-76 र 77-78 मा 76-77 मा क्रमशः 1 अर्ब 50 करोड, 2 अर्ब 85 करोड, 9 अर्ब 81 र 11 अर्ब 68 करोड रुपैयाँ खुद नाफामा कमाउन सफल भएको थियो। 30 अर्ब 61 करोडको सञ्चित नोक्सानी धनात्मक बनेको थियो। गत आबको बाहेकका सबै वित्तीय विवरण महालेखा परीक्षणको कार्यालयबाट अन्तिम लेखा परीक्षण भएका हुन्। ऊर्जा मन्त्री भुसालले राजीनामा मागेपछि गत साउन 20 गते पत्रकारसँग भेटघाट गर्दै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साकेले कोभिड-19ले मिटर रिडिङ गर्न नसकिएको, आन्तरिक उत्पादन घटेको तर विद्युतको खपत बढ्दा भारतबाट आयात बढेको, चुहावट बढेको, डेडिकेटेड महसुस समायोजन गरिएको जस्ता कारणले नाफा घटेको बताएका छन्। प्राधिकरण स्रोतले भने विद्युत महसुल समायोजन हुने 60 मेगावाटको खिम्ती 1 जलविद्युत आयोजनाको विद्युत खरिद दर घट्ने सहित विद्युत खरिद सबै पक्षलाई ख्याल गरेर 2076 असारमा नै करिब 10 अर्ब 90 करोड रुपैयाँ नाफा हुने गरी प्रक्षेपण गरिएको बताएका छन्। प्राधिकरणले विगत 4 वर्षमा बजेटमा राखिएको लक्ष्यभन्दा बढी नाफा कमाउँदै आएको थियो। विद्युत नियमन आयोगले गत वर्षको असरमै साउनबाट नयाँ महसुल लागू हुने व्यवस्था गरेकाले सोही अनुसार बजेट तयार गरी नाफाको प्रक्षेपण गरिएको प्राधिकरण अर्थ निर्देशनालय स्रोतले बताएको छ। विद्युत खरिद बिक्री सम्झौता PPA-मा भएको व्यवस्था अनुसार खिम्ती जलविद्युत आयोजनाको प्रवर्धन हिमाल पावर लिमिटेडको आधा स्वामित्व पोहोरको साउनबाट प्राधिकरणमा आउने र विद्युत खरिद नयाँ हुने व्यवस्था छ, तर कोभिड-19 का कारण कम्पनीका लगानीकर्ताहरू नर्वेबाट नेपाल आउन नसक्दा नयाँ दर तय हुन नसकेकोले पोहोरको साउनबाट आयोजनाको सञ्चालन खर्च मात्रै धान्ने गरी अस्थायी रूपमा प्रति युनिट 2 रुपैयाँ PPA दर तय गरिएको छ। पुरानो दर अनुसार प्राधिकरणले हरेक वर्ष 5.5 अर्ब रुपैयाँ भन्दा बढी खिम्तीलाई भुक्तानी गर्नुपर्थ्यो, जबकि गत आबमा प्राधिकरणले प्रति युनिट 2 रुपैयाँका दरले 80 करोड 70 लाख रुपैयाँ मात्रै भुक्तानी गरेको छ। यसबाट प्राधिकरणहरूलाई करिब 5 अर्ब रुपैयाँ बचत त भएको छ, तर नयाँ PPA दर तय हुने भएकाले त्यसका लागि थप रकमको
रनिङ गर्दा प्राधिकरणको गत आवकको नाफा अझै घट्ने देखिएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको 15 अर्ब 44 करोड रुपियाँ बकौदाको नयाँ बिलमा पनि करिब 2 अर्ब 50 करोड रकम जरिवाना लगाइएको छ। यसलाई पनि आम्दानीमा जोडिएको छ। यदि यसलाई गणना नगर्ने र किम्तीको लागि थप रकम प्रोभिजन नगर्ने हो भने गत आवकको खुद नाफा 3 अर्ब 38 करोड रुपियाँमा अझै घट्ने देखिन्छ। प्राधिकरणको अर्थ निर्देशनालय स्रोतले जनाएको छ। प्राधिकरणको तथ्याङ्कले गत आवमा आफ्ना विद्युत गृहहरूको उत्पादन घटेको देखाउँछ। प्राधिकरण आफैले निर्माण गरेका 60 मेगावाटको माथिल्लो त्रिशुली 3A र 14 मेगावाटको कुलेपानी जलविद्युत आयोजना सम्पन्न गरी विद्युत उत्पादन सुरु गरेको थियो। प्राधिकरणको आफ्ना विद्युत गृहबाट आव 76-77मा 3 अर्ब 2 करोड युनिट विद्युत उत्पादन गरेको थियो, तर गत आवमा 2 करोड 80 करोड युनिट विद्युत मात्र उत्पादन भएको छ। अघिल्लो आवकको तुलनामा 22 करोड युनिट कम उत्पादन हुँदा प्राधिकरणलाई करिब 2 अर्ब 20 करोड रुपियाँ घाटा भएको छ। 70 मेगावाटको मध्ये मर्स्याङ्दी जलविद्युत गृहबाट उत्पादित विद्युत प्रवाह हुने प्रसारण लाइनको टावर बाढीले बगाउँदा र त्रिशुली थियरको युनिटलाई लामो समयसम्म मर्मतका लागि बन्द गरिँदा उत्पादन घटेको प्राधिकरणले जनाएको छ। नेतृत्वले आपतकालीन रूपमा काम गर्ने इमर्जेन्सी रेस्टोरेसन पावर प्रयोग गरी काम सुरु गर्ने निर्णयमा ढिलाइ हुँदा प्राधिकरणले करोडौँ आम्दानी गुमाएको प्राधिकरण उत्पादन निर्देशनालयका एक अधिकारीले बताउँदै आएका छन्। इमर्जेन्सी रेस्टोरेसन पावर प्रयोग गरी तत्काल काम सुरु गर्न सकिन्थ्यो, तर सुरु गर्ने स्वीकृति प्रक्रियामा नेतृत्वले ढिलाइ गर्दा 15 दिनभन्दा बढी लाग्यो। यसबाट करिब 22 करोड जति आम्दानी गुमाएको देखिन्छ। उनले भने निर्णय प्रक्रियामा भएको ढिलाइका कारण प्राधिकरणको आम्दानी गुमाएको जिम्मेवारी कार्यकारी निर्देशकले लिने या हामीले नै। त्यस्तै त्रिशुली 3A जलविद्युत आयोजनाको एउटा युनिट 30 मेगावाटको मर्मत 3 महिना लगाइएको थियो। मर्मतका लागि आवश्यक सामान नै नआई मेसिन खोल्दा 1 महिनाको बिजुली खेर जाँदा प्राधिकरणले आम्दानी गुमाएको थियो। दिनमा 1 शिफ्ट मात्रै काम भयो। दिनमा 3 शिफ्ट काम गरेको भए 20-25 दिनभित्र मर्मत सकिने थियो। 2वटै युनिट बन्द गर्दा पनि काम छिटो गरिएन। दिनमा 72 लाखको दरले 90 दिनमा करिब 64 करोड यसबाट मात्रै घाटा गराएको देखिन्छ। आयोजना सम्बद्ध स्रोत भन्छ त्यस्तै 10 दिन 2वटै युनिट बन्द हुँदा दिनमा 1 करोड 44 लाख युनिटको दरले करिब 14 करोड 40 लाख घाटा भएको देखिन्छ। अन्य विद्युत गृहहरूलाई पनि समयमा मर्मत सम्भार नगर्ने र मर्मत गर्दा पनि ढिलाइ गरेको कारणले पनि गत वर्षभन्दा कम उत्पादन भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक साक्यले आन्तरिक खपत गरी 14% वृद्धि हुँदा विद्युतको आयात बढेको बताएका छन्, तर तथ्याङ्कले प्राधिकरणले आयातमा व्यवस्थापकीय कुशलता देखाउन नसकेको देखाउँछ। आयात सस्तो बिन्दुबाट आयात नगरेर बिहारको महँगो बिन्दुबाट विद्युतको आयात प्रति युनिट 6.18 भारू रु 132 केबीमा र 6.68 भारू 33 केबीमा बढी गरेकोले औसत प्रति युनिट आयातको महसुल गत सालको भन्दा बढी छ। ढल्केबर मुजफ्फरपुर क्रस बोर्डर प्रसारण लाइन 400 केबीमा सञ्चालन भएकोले 500 मेगावाटसम्म आयात गर्न सक्ने अवस्था छ। ढल्केबरबाट आयात गर्न सकिने र टनकपुरमा 100 MVA ट्रान्सफर्मर जडान भएकोले 80 मेगावाटसम्म भारतको केन्द्रीय ग्रिडबाट यस्तो विद्युत प्रति युनिट भारू 4.18 पैसा र प्रति युनिट 4.15 प्राप्त हुने अवस्था थियो।
प्रणाली सञ्चालन विभागको स्रोत भन्छ सस्तो बिन्दुबाट आयात कम गरेर महँगो बिन्दुबाट आयात बढी गरेको कारणले प्राधिकरणलाई करिब 2 अर्ब 50 करोड थप घाटा भएको छ। गत वर्ष प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई विदाई गर्दा अहिलेका कार्यकारी निर्देशक साक्यले भनेका थिए चुहावट नियन्त्रणमा प्राधिकरण व्यवस्थापनले मिर्क्याक्स गरेको छ। यसको प्रशंसा जस्तै शत्रुले पनि गर्नै पर्छ। तर अहिले औद्योगिक लोड अत्याधिक बढेको अवस्थामा पनि चुहावट बढेर 17% भन्दा बढी पुग्ने अनुमान गरिएको छ। साधारणतया औद्योगिक लोड बढ्दा चुहावट घट्ने प्राधिकरणहरू बताउँछन्। गत आबका लागि चुहावट नियन्त्रणको लक्ष्य 14% थियो, तर लक्ष्यभन्दा 3%ले बढी चुहावट भएको छ। यसबाट प्राधिकरणले करिब 2 अर्ब 25 करोड रुपैयाँ आम्दानी गुमाएको छ। अब 72-73 मा 25.68% विद्युत चुहावट रहेको 76-73 घटेर 22.9% भयो। अब 74-75 मा 20.45%, 75-76 मा 15.32% र 76-77 मा चुहावट 15.27% मा सीमित भएको थियो। नाफा घट्नुमा विद्युत चुहावट बढ्नु, डेडिकेटेड लाइनको महसुल लिने व्यवस्था खारेज हुनुलाई प्राधिकरणका प्रमुख साक्यले प्रमुख कारणका रूपमा व्याख्या गरेका छन्। गत साउन 10 गते उनले पत्रकार भेटघाटमा गत आर्थिक वर्ष 1.66% चुहावट बढेको स्वीकार गरेका थिए। उनका अनुसार बिजुलीको माग बढ्दा प्रसारण र वितरण लाइनमा आउने स्वाभाविक तापमानको वृद्धिले चुहावट बढ्न गएको बताएका छन्। 2077 साल असारमा 2.5 करोड युनिट बिजुली उधारोमा तानेर लिभिङ गर्दा पनि प्राधिकरण चुहावट कम देखिएको थियो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक साक्यले भने यस वर्ष हामीले त्यसो गरेनौँ। डेडिकेटेड लाइनको व्यवस्था 2077 साउनबाट हटेकाले 3.5 अर्ब रुपैयाँ आम्दानी स्वतः घटेको तथा माग बढेको र आन्तरिक आयोजनाहरूबाट माग घटेकाले नाफामा अनुसार पुगेको साक्यले बताएका छन्। सरकारले 10 युनिटसम्म उपयोग गर्नेलाई निशुल्क दिने व्यवस्था गरेकाले पनि विद्युत प्राधिकरणको नाफा खुम्चिन पुगेको कार्यकारी निर्देशक साक्यले स्पष्टीकरणमा उल्लेख गरेका छन्। 2 अर्ब रुपैयाँ हाल हामीले कार्यालय सञ्चालन र आयोजना मर्मत सम्भारबाट जोगाएका थियौँ उनले भने। तर महामारीकै कारणले नाफा खुम्चिन पुगेको स्वीकार गरेका छन्।